धेरै सोचेर नै नयाँ गठबन्धन बनाएको हो प्रधानमन्त्री प्रचण्डको भनाई। बागमतीको अप्ठ्यारो अङ्क गणित दोहोरिन सक्छ कोशीको यस्तो भनाई। उपनिर्वाचनमा सत्ता गठबन्धनको सकस सत्तामा मात्र सकारे कि निर्वाचनमा कति नयाँ निर्णय लिनु नै सुरक्षित उपाय ठानेर सत्ता समीकरण बदलेका हौ भन्दै प्रचण्डले दिए यस्तो अभिव्यक्ति। भ्रष्टाचार मुक्त भई जनतालाई चुस्त सेवा दिने सोचका साथ पार्टीले अघि बढाइरहेका छौ माधव नेपालको यस्तो भनाई। उप प्रधान एवं गृहमन्त्री रवि लामी छानेले राजदूत गोदावरी बीच भेटवार्ता गरे। भेटवार्तामा के छलफल भयो त यसमा सम्पूर्ण जानकारी। रवि लामी छानेको राजीनामा माग्ने काङ्ग्रेसको अडान नैतिकता नै नरहेको रणनीति। थमेल र दरबार मार्गलाई 24 घन्टा खुलाउन सुरक्षा योजना बारे छलफल। इलाम दुईको उम्मेद्वार टुङ्गाउँदै राजस्व। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्युज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लाग्यो आजको विषयवस्तुतर्फ। दर्शकबिन, उप प्रधान एवं गृहमन्त्री रवि लामी छानेर नेपालका लागि इजरायलका राजदूत हनान गोदरबीच शिष्टाचार भेटवार्ता भएको छ। आज गृह मन्त्रालयमा भएको भेटवार्तामा राजदूत हनन गोदारले गृहमन्त्री नियुक्त भएकोमा लामी छानेलाई बधाई ज्ञापनपत्र गरेको छन्। लामी छानेको सचिवालयले जनाएको छ, उनीहरू बीच नेपाली नागरिकको इजरायलमा हालको अवस्था, नेपाली विद्यार्थीको लागि छाड्ता मृत्यु, विभिन्न जोशीको सुरक्षित नेपाल फिर्ता लगायतको विधि विषयमा छलफल भएको बताएका थिए। जोशीको अवस्थाबारे इजरायल सरकार पनि चिन्तित रहेको बताउँदै राजदूत गोदरले उनीहरूसहित ज्यान गुमाउने 10 जना नेपालीको परिवारलाई इजरायल सरकारका तर्फबाट राहत स्वरूप भत्ता उपलब्ध गराउन थालेको जानकारी दिएका हुन्। गृहमन्त्री लामी छानेले इजरायल र प्यालेस्टाइनी बीच दन्तको शान्तिपूर्ण साधन होस् भन्ने कामना गरे। राजदूतले त्यहाँको अवस्थाको मूल्याङ्कनको आधारमा परिवारको पुनः मिलन र भ्रमणका लागि सहजीकरण गरिने विषयमा छलफल गरी ठोस कदम चालिने व्यक्त गरेका छन्। उनीहरू बीच कृषि, सूचना प्रविधि, रोजगार सिर्जना लगायतको क्षेत्रमा सहकार्य र नेपाल इजरायलको सम्बन्ध विस्तार एवं शुद्धिकरणका लागि थप सहकार्यबारे पनि छलफल भएको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाले इलाम दुईको उपचुनावमा मिलन लिम्बूलाई उठाउने तयारी गरेको छ। स्वतन्त्र उम्मेदवारी घोषणा गरेर चुनावी प्रचारमा खटिसकेका मिलनलाई राजस्पाले आफ्नो दलमा ल्याउने भएको छ। माओवादी त्यागेर गत चैत 4 गते मिलन स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। संविधान सभाका अध्यक्ष, पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङको भदौ 25 गते निधन भएपछि रित्तछो क्षेत्रमा राजस्वले पनि पहिचान पक्षधार भनेर चिनाएका मिलनलाई अगाडि सारेको बताएका हुन्। राजस्वले यसको औपचारिक घोषणा भने आगामी 17 गते गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वले इलाम दुईको उपचुनावमा मिलन लिम्बूलाई उठाउने पनि घोषणा गरेको छ। दर्शकबिन, यसै गरी आउन सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै सोच विचार गरेर नै नयाँ गठबन्धन बनाएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा पार्टीको बागमती प्रदेश समितिको बैठकलाई सम्बोधन गर्दै उनले राष्ट्रिय आवश्यकता र जनताको चाहनालाई ख्याल गरेर नयाँ गठबन्धन बनाएको स्पष्ट पारेका छन्। उनले हालको सत्ता गठबन्धनलाई लामो समयसम्म लैजाने सोच र लक्ष्यका साथ पार्टीले निर्णय गरेकाले त्यसले अक्षेधार लागू गरिने पनि स्पष्ट पारेका हुन्। गठबन्धन परिवर्तन गर्ने निर्णय एकाएक नभएको उल्लेख गर्दै उनले वामपन्थी शक्तिलाई एकै ठाउँ ल्याउने लक्ष्य राखिएको बताएका छन्। पछिल्लो 1 वर्षको अनुभवको आधारमा
नयाँ निर्माण लिनु नै सुरक्षित उपाय भएको प्रधानमन्त्रीको भनाइ रहेको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य डीपी ढकालले जानकारी दिएका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार समृद्ध मुलुक बनाउने दिशामा अगाडि बढिरहेको बताएका छन्। एकीकृत समाजवादी काभ्रे पलाञ्चोकको 10 औं अधिवेशनबाट नवनिर्वाचित कमिटीको प्रतिष्ठापना कार्यक्रममा बोल्दै उनले पार्टी स्वच्छ छवि र भ्रष्टाचार मुक्त भएर जनताको सेवामा कसरी काम गर्ने भन्ने विषयमा केन्द्रित भई अगाडि बढेको बताएका छन्। नेपालको कम्युनिस्ट पार्टी एकताबद्ध हुन आवश्यक रहेको बताउँदै उनले परिस्थिति अनुकूल र सबैमा त्यही ढङ्गले सोच र विकास हुन आवश्यक रहेको जानकारी दिएका छन्। आज बिहान मात्र एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीबाट आफूबीच भेट भएर आपसी सम्बन्धको बारेमा छलफल भएको र त्यसको उपनिर्वाचनको विषय समेत छलफल गरी कसरी अगाडि बढ्ने भन्ने विषयमा सल्लाह भएको पनि जानकारी दिएका छन्। पार्टीका केन्द्रीय उपमहासचिव डाक्टर गङ्गालाल तुलाधारले जनताको घर घरमा पुगेर पार्टीको बारेमा प्रचार गर्न र पार्टी निर्माणको काम जुट्न निर्देशन दिएको पनि जानकारी दिएका छन्। दर्शकबिन त्यस्तै उपप्रधान एवं गृहमन्त्री लामी छाने बीच इजरायलका राजदूत बीच भेटवार्ता भएको हो। दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सङ्घीय संसदमा एक महिनाको अन्तरालमा एउटै माग दोहोऱ्याइरहेका छन्। एक महिना अघि प्रतिपक्ष बेन्चबाट एमाले अख्तियार दुरुपरेक अनुसन्धान आयोगमा धाइरहेका मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेको थियो। सो माग पुरा गराउन उसले सरकारलाई अल्टिमेटम समेत दिएको थियो। एमाले खरिद प्रकरणमा मुचिएका तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेत लगायतको राजीनामा मागेर प्रतिनिधि सभा बैठक अवरुद्ध गरिरहेको थियो। सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाब दिने टुङ्गो लागिसकेको थियो, तर प्रचण्डले 21 फागुनमा गठबन्धन नै हेरफेर गरिदिए। अहिले काङ्ग्रेस सहकारी ठगी प्रकरणमा मुचिएका उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेको छ, विरोध जनाइरहेको छ। अघिल्लो प्रकरणमा मन्त्रीहरूको झन्डा हल्लाएर अख्तियार दुरुपरेक अनुसन्धान आयोगमा बयान दिन धाइरहेका बस्नेतको बचाउ गरेको काङ्ग्रेस अहिले नै प्रतिपक्ष बेन्चबाट चर्को नैतिकताको प्रश्न उठिरहेको बताएका छन्। अनि सत्ता गठबन्धनमा पुगेको एमाले लामी छानेको बचाउमा उभिरहेको छ। प्रतिनिधि सभाभित्र देखिएको यो विरोध सभा जति अनौठो छ त्यति नै रोचक काङ्ग्रेसको आक्रमण प्रतिपक्ष बीच भूमिका खेलिरहेको पनि देखिएको छ। नयाँ सत्ता गठबन्धन बनेको एक महिना पनि नपुग्दै काङ्ग्रेस सरकारका उपप्रधानमन्त्री लामी छानेलाई राजीनामा गराउन संसद अवरोध गर्न लागिरहेको छ। राजनीति प्रधानाध्यापक कृष्ण पोखरेल काङ्ग्रेसको यो हतारो राजनीतिक नैतिकता र रणनीति कुनै दृष्टिमा पनि उपयुक्त नदेखिएको बताएका छन्। यसपटक काङ्ग्रेस सत्ताबाट बाहिरिएको तोडमा पनि अलि बढी नै रन्तनिएको देखिएको छ। उनी भन्छन्, नयाँ गठबन्धन बनिसकेपछि 100 दिन पनि कुर्न नसकेर विरोधमा उत्रियो। मैले यसले 2048-49 सालको एमालेसँग तुलना गर्ने गरेको छु। लामी छानेमाथि काङ्ग्रेसले नैतिकताको प्रश्न उठाएको छ। जुन एक महिना अघि प्रतिपक्ष बेन्चमा रहेका एमाले र लामी छाने काङ्ग्रेसमाथि उठाएका थिए, तर तत्कालीन मन्त्री बस्नेत र लामी छानेबीच लागेको आरोपमा प्रकृति अलि भिन्न रहेको छ। बस्नेत अख्तियार धाएर बयान दिइरहेका थिए उपप्रधान तथा गृहमन्त्री लामी छानेमाथि गैर कानुनी रूपमा कर्जा लिएर कास्कीको सूर्यदर्शन सहकारी डुबाएको आरोपमा जारी परेको छ। काङ्ग्रेसको ट्र्याक रेकर्ड हेर्दा आरोप लागेका मात्र होइनन्, भ्रष्टाचारी ठहर भइसकेका आफ्ना नेतालाई पनि कारवाही गरिरहेको इतिहास छैन। 1 वर्ष अघिको घटना मात्र स्मरण गर्ने हो भने नक्कली भुटानी सराती प्रकरणमा पूर्व गृहमन्त्री एवं काङ्ग्रेसका प्रभावशील नेता बालकृष्ण खार पक्र परे। उनी विरुद्ध प्रहरीले मुद्दा चलायो, तर काङ्ग्रेसले उनलाई निलम्बित समेत गरेन। जबकि सोही प्रकरणमा पक्रु परेका एमाले सचिव एवं अर्घाखाँचीका सांसद टोपबहादुर रायमाझीलाई एमाले निलम्बित गरेको छ। हाल खाँड धरोटीमा रियै छन् भने रायमाझी पूर्वपक्षका लागि थुनैमै रहेका छन्। उनीहरू माथिको मुद्दा अदालतबाट विचाराधीन रहेको थियो। खार मात्र होइन, भ्रष्टाचारको मुद्दा लागेर र अदालतले नै भ्रष्टाचारी ठहर गरेका नेताहरू गोविन्दराज जोशी, चिरञ्जीवी वाङलेदेखि दिवगत नेता खुमबहादुर खड्कालाई काङ्ग्रेसले कारवाही गरेन भने दर्शकबिन
गिरिमन्टी लामी छा दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेले संघीय संसदमा एक महिनाको अन्तरालमा एउटै माग दोहोर्याएको छ। एक महिना अघि प्रतिपक्षी बेन्चबाट एमालेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धाइरहेका मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेको थियो। सो माग पूरा गराउन उसले सरकारलाई अल्टिमेटम समेत दिएको थियो। हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शक बिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शक बिन, लाग्यो आजको विषयवस्तुतर्फ। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेर नेपालका लागि इजरायलका राजदूत हनान गोदरबीच विशिष्टाचार भेटवार्ता भएको छ। आज गृह मन्त्रालयमा भएको भेटवार्तामा राजदूत हनन गोदारले गृहमन्त्री नियुक्त भएकोमा लामी छानेलाई बधाई ज्ञापनपत्र गरेको छन्। लामी छानेको सचिवालयले जनाएको छ, उनीहरू बीच नेपाली नागरिकको इजरायलमा हालको अवस्था, नेपाली विद्यार्थीको लागि छाड्ता मृत्यु, विभिन्न जोशीको सुरक्षित नेपाल फिर्ता लगायतको विधि विषयमा छलफल भएको बताएका थिए। जोशीको अवस्थाबारे इजरायल सरकार पनि चिन्तित रहेको बताउँदै राजदूत गोदरले उनीहरूसहित ज्यान गुमाउने 10 जना नेपालीको परिवारलाई इजरायल सरकारका तर्फबाट राहत स्वरूप भत्ता उपलब्ध गराउन थालेको जानकारी दिएका हुन्। गृहमन्त्री लामी छानेले इजरायल र प्यालेस्टाइनी बीच दन्तको शान्तिपूर्ण साधन होस् भन्ने कामना गरे। राजदूतले त्यहाँको अवस्थाको मूल्याङ्कनको आधारमा परिवारको पुनः मिलन र भ्रमणका लागि सहजीकरण गरिने विषयमा छलफल गरी ठोस कदम चालिने व्यक्त गरेका छन्। उनीहरू बीच कृषि, सूचना प्रविधि, रोजगार सिर्जना लगायतको क्षेत्रमा सहकार्य र नेपाल इजरायलको सम्बन्ध विस्तार एवं शुद्धिकरणका लागि थप सहकार्यबारे पनि छलफल भएको बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाले इलाम दुईको उपचुनावमा मिलन लिम्बूलाई उठाउने तयारी गरेको छ। स्वतन्त्र उम्मेदवारी घोषणा गरेर चुनावी प्रचारमा खटिसकेका मिलनलाई राजस्पाले आफ्नो दलमा ल्याउने भएको छ। माओवादी त्यागेर गत चैत 4 गते मिलन स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। संविधान सभाका अध्यक्ष, पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङको भदौ 25 गते निधन भएपछि रित्तोछो क्षेत्रमा राजस्पले पनि पहिचान पक्षधार भनेर चिनाएका मिलनलाई अगाडि सारेको बताएका हुन्। राजस्पले यसको औपचारिक घोषणा भने आगामी 17 गते गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पले इलाम दुईको उपचुनावमा मिलन लिम्बूलाई उठाउने पनि घोषणा गरेको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै सोच विचार गरेर नै नयाँ गठबन्धन बनाएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा पार्टीको बागमती प्रदेश समितिको बैठकलाई सम्बोधन गर्दै उनले राष्ट्रिय आवश्यकता र जनताको चाहनालाई ख्याल गरेर नयाँ गठबन्धन बनाएको स्पष्ट पारेका छन्। उनले हालको सत्ता गठबन्धनलाई लामो समयसम्म लैजाने सोच र लक्ष्यका साथ पार्टीले निर्णय गरेकाले त्यसले अक्षेदार लागू गरिने पनि स्पष्ट पारेका हुन्। गठबन्धन परिवर्तन गर्ने निर्णय एकाएक नभएको उल्लेख गर्दै उनले वामपन्थी शक्तिलाई एकै ठाउँ ल्याउने लक्ष्य राखिएको बताएका छन्। पछिल्लो 1 वर्षको अनुभवको आधारमा नयाँ निर्माण लिनु नै सुरक्षित उपाय भएको प्रधानमन्त्रीको भनाइ रहेको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य डिपी ढकालले जानकारी दिएका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार समृद्ध मुलुक बनाउने दिशामा अगाडि बढिरहेको बताएका छन्। एकीकृत समाजवादी काभ्रे पलाञ्चोकको 10 औँ अधिवेशनबाट नवनिर्वाचित कमिटीको पदस्थापना कार्यक्रममा बोल्दै उनले पार्टी स्वच्छ, छवि र भ्रष्टाचार मुक्त भएर जनताको सेवामा कसरी काम गर्ने भन्ने विषयमा केन्द्रित भई अगाडि बढेको बताएका छन्। नेपालको कम्युनिस्ट पार्टी एकताबद्ध हुन आवश्यक रहेको बताउँदै उनले परिस्थिति अनुकूल र सबैमा त्यही ढङ्गले सोच र विकास हुन आवश्यक रहेको जानकारी दिएका छन्।
आज बिहान मात्र एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीबाट आफूबीच भेट भएर आपसी सम्बन्धको बारेमा छलफल भएको र त्यसको उपनिर्वाचनको विषय समेत छलफल गरी कसरी अगाडि बढ्ने भन्ने विषयमा सल्लाह भएको पनि जानकारी दिएका छन्। पार्टीका केन्द्रीय उपमहासचिव डाक्टर गंगालाल तुलाधारले जनताको घर घरमा पुगेर पार्टीको बारेमा प्रचार गर्न र पार्टी निर्माणको काम जुट्न निर्देशन दिएको पनि जानकारी दिएका छन्। दर्शकबिन त्यस्तै उपप्रधान एवं गृहमन्त्री लामी छाने बीच इजरायलका राजदूत बीच भेटवार्ता भएको हो। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सङ्घीय संसदमा एक महिनाको अन्तरालमा एउटै माग दोहोऱ्याइरहेका छन्। एक महिना अघि प्रतिपक्ष बेन्चबाट एमाले अख्तियार दुरुपरेको अनुसन्धान आयोगमा धाइरहेका मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेको थियो। सो माग पुरा गराउन उसले सरकारलाई अल्टिमेटम समेत दिएको थियो। एमाले खरिद प्रकरणमा मुछिएका तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेत लगायतको राजीनामा मागेर प्रतिनिधि सभा बैठक अवरुद्ध गरिरहेको थियो। सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाब दिने टुङ्गो लागिसकेको थियो, तर प्रचण्डले 21 फागुनमा गठबन्धन नै हेरफेर गरिदिए। अहिले काङ्ग्रेस सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेको छ, विरोध जनाइरहेको छ। अघिल्लो प्रकरणमा मन्त्रीहरूको झन्डा हल्लाएर हत्या दुरुपरेको अनुसन्धान आयोगमा बयान दिन धाइरहेका बस्नेतको बचाउ गरेको काङ्ग्रेस अहिले नै प्रतिपक्ष बेन्चबाट चर्को नैतिकताको प्रश्न उठिरहेको बताएका छन्। अनि सत्ता गठबन्धनमा पुगेको एमाले लामी छानेको बचाउमा उभिरहेको छ। प्रतिनिधि सभाभित्र देखिएको यो विरोध सभा जति अनौठो छ त्यति नै रोचक काङ्ग्रेसको आक्रमण प्रतिपक्ष बीच भूमिका खेलिरहेको पनि देखिएको छ। नयाँ सत्ता गठबन्धन बनेको एक महिना पनि नपुग्दै काङ्ग्रेस सरकारका उपप्रधानमन्त्री लामी छानेलाई राजीनामा गराउन संसद अवरोध गर्न लागिरहेको छ। राजनीति प्रधानाध्यापक कृष्ण पोखरेल काङ्ग्रेसको यो हतारो राजनीतिक नैतिकता र रणनीति कुनै दृष्टिमा पनि उपयुक्त नदेखिएको बताएका छन्। यसपटक काङ्ग्रेस सत्ताबाट बाहिरिएको तोडमा पनि अलि बढी नै रन्थनिएको देखिएको छ। उनी भन्छन्, नयाँ गठबन्धन बनिसकेपछि 100 दिन पनि कुर्न नसकेर विरोधमा उत्रियो। मैले यसले 2048-49 सालको एमालेसँग तुलना गर्ने गरेको छु। लामी छानेमाथि काङ्ग्रेसले नैतिकताको प्रश्न उठाएको छ, जुन एक महिना अघि प्रतिपक्ष बेन्चमा रहेको एमाले र लामी छाने काङ्ग्रेसमाथि उठाएका थिए, तर तत्कालीन मन्त्री बस्नेत र लामी छानेबीच लागेको आरोपमा प्रकृति अलि भिन्न रहेको छ। बस्नेत अख्तियार धाएर बयान दिइरहेका थिए उपप्रधान तथा गृहमन्त्री लामी छानेमाथि गैर कानुनी रूपमा कर्जा लिएर कास्कीको सूर्यदर्शन सहकारी डुबाएको आरोपमा जारी परेको छ। काङ्ग्रेसको ट्र्याक रेकर्ड हेर्दा आरोप लागेका मात्र होइनन्, भ्रष्टाचारी ठहर भइसकेका आफ्ना नेतालाई पनि कारवाही गरिरहेको इतिहास छैन। एक वर्ष अघिको घटना मात्र स्मरण गर्ने हो भने नक्कली भुटानी सराती प्रकरणमा पूर्व गृहमन्त्री एवं काङ्ग्रेसका प्रभावशील नेता बालकृष्ण खार पक्र परे। उनी विरुद्ध प्रहरीले मुद्दा चलायो, तर काङ्ग्रेसले उनलाई निलम्बित समेत गरेन। जबकि सोही प्रकरणमा पक्रु परेका एमाले सचिव एवं अर्घाखाँचीका सांसद टोपबहादुर रायमाझीलाई एमाले निलम्बित गरेको छ। हाल खार धरोटीमा रियाई छन् भने रायमाझी पूर्वपक्षका लागि थुनैमै रहेका छन्। उनीहरू माथिको मुद्दा अदालतबाट विचारधीन रहेको थियो। खार मात्र होइन, भ्रष्टाचारको मुद्दा लागेर र अदालतले नै भ्रष्टाचारी ठहर गरेका नेताहरू गोविन्दराज जोशी, चिरञ्जीवी वाङलेदेखि दिवगत नेता खुमबहादुर खड्कालाई काङ्ग्रेसले कारवाही गरेन भने दर्शकबिन गृहमन्त्री लामी दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सङ्घीय संसदमा एक महिनाको अन्तरालमा एउटै माग दोहोऱ्याएको छ। एक महिना अघि प्रतिपक्ष बेन्चबाट एमाले अख्तियार दुरुपरेको अनुसन्धान आयोगमा धाइरहेका मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेको थियो। सो माग पुरा गराउन उसले सरकारलाई अल्टिमेटम समेत दिएको थियो। उनीहरू माथिको मुद्दा अदालतबाट विचारधीन रहेको थियो। खार मात्र होइन, भ्रष्टाचारको मुद्दा लागेर र अदालतले नै भ्रष्टाचारी ठहर गरेका नेताहरू गोविन्दराज जोशी, चिरञ्जीवी वाङलेदेखि दिवगत नेता खुमबहादुर खड्कालाई काङ्ग्रेसले कारवाही गरेन भने दर्शकबिन गृहमन्त्री लामी
दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेले संघीय संसदमा एक महिनाको अन्तरालमा एउटै माग तोराएको छ। एक महिना अघि प्रतिपक्ष बेन्चबाट एमालेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धाइरहेका मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेको थियो। सो माग पूरा गराउन उसले सरकारलाई अल्टिमेटम समेत दिएको थियो।